कतिपय पल जी का वकील भनाउँदा रे मसै के भनेका छन् भने लौ गाह्रो पर्ने भू त्यो होस्टाइल बयान भनेर अदालतले मान्दिने भू अनि यो जुन टेप रेकर्ड छ टेप रेकर्डमा अब प्रेग्नेन्ट त भइनौ के भएर भनेर पलजीले बोलेको आधारमै करणी भएको उनीहरूले पुष्टि गर्न खोजिरहेका छन् र मैले सुनेको विगत तिन चार दिनदेखि यता उहाँ बढी निराश हुनुहुन्छ भन्ने सुनेको छु म भन्न चाहन्छु पल भाइ तपाईँ निराश नहुनुहोस् अहिले पनि न्यायालयप्रति हामी भरोसा गर्छौँ र विगत दुई साता यता त छरङ्गै देखिएको तथ्य के छ भने अधिवक्ताहरू बहसै गर्न जाँदैनन् अदालतमा पेसिनी चढ्दैन अनि कहाँबाट पल्जी छुट्ने सुन्नमा आए अनुसार उहाँहरूलाई पैसा पुगेन या पैसा दिएन आदि इत्यादि गुनासो छ अरे उहाँहरूलाई सोफिस्टिकेटेड होटलमा राख्नुपर्ने ल्याउनु पर्ने खुवाउनु पर्ने होला पिलाउनु पर्ने होला फी चाहिएला अब घरि श्रीमती बिरामी भएको बाहना छ घरि अब आफै बिरामी भएको बाहना छ दुई हप्ता भइसक्यो गाँठे कतै वकिललाई अर्को पक्षले किनकान त गरेन भनेर पनि कतिपयले शङ्का गरिरहेका छन् होइन फीको अभावमा पल्जीको बारेमा बहस गर्न अड्किएको हो भने कोही बात छैन फी चाहिन्छ भने म पुण्य गौतमले तपाईँको क्यामेराबाट एलान गर्न चाहन्छु म धेरै त होइन 10,000 रुपियाँ मेरो तर्फबाट लैजानुहोस् फी लैजानुहोस् बहस गर्नुहोस् मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन नमस्कार दर्शक बिन यहाँहरू सम्पूर्णलाई स्वागत छ यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ हामीसँग हुनुहुन्छ युवा नेता प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ र पछिल्लो समय पलको विषय अलिकति सेलाको जस्तो फिल भइरहेको छ र उहाँ नछुट्ने सम्भावना बढी भन्ने खालका तर्कहरू पनि आइरहेको छ यसै विषयमा हामी कुराकानी गर्दैछौँ सबैभन्दा सुरुमा दाईलाई स्वागत हुन चाहिँ स्वागत छ धेरै धेरै धन्यवाद नमस्ते अहिले पलको चर्चा अलिक सेलाको होइन अब एकनाश चर्चा त सधैँभरि एउटै खालको हुँदैन होला परिस्थिति अनुसार हुन्छ तर पनि यो सदाभाव चर्चाकै केन्द्रमा छ पलजीको यो मामिला र पलजी जो नेपाल जनता नेपाली जनताले बहुत माया गरेको असाध्यै राम्रो कलाकार हुनुहुन्छ र उहाँलाई नाबालिकाको बयानपछि पनि छोड्ने छाटकाट देखिएन कि भनेर मान्छेको मनमा चिसो छ हामी हरेक बिहिबार हाम्रा आँखाहरू अदालततिर तिर्साउँछौँ र आशावादी हुन्छौँ आज त पक्कै पल छुट्नेछन् पल छुट्छन् भनियो पर्खी बसे मेरो उठ्ने पालो भने जस्तो अह पल अहिलेसम्म छुट्नु भएन र विगत दुई साता यता त छरङ्गै देखिएको तथ्य के छ भने अधिवक्ताहरू बहसै गर्न जाँदैनन् अदालतमा पेसिनी चढ्दैन अनि कहाँबाट पलजी छुट्ने अब जस्तो अदालतमा वकिलहरू बहस गर्न नजानुको कारण चाहिँ के हो त सुन्नमा आए अनुसार उहाँहरूलाई पैसा पुगेन या पैसा दिएन आदि इत्यादि गुनासो छ अरे उहाँहरूलाई सोफिस्टिकेटेड होटलमा राख्नुपर्ने ल्याउनु पर्ने खुवाउनु पर्ने होला पिलाउनु पर्ने होला फी चाहिएला अब के हो फी त पे गरेको होला एनकेन प्रकारेण अब पलजी पनि त्यस्तो कुनै माडबारी सेठको सन्तान होइन जो छ अहिले कुबेरको ढुकुटीमा जस्तै धन होस् उहाँले पे गर्न नसक्ने कन्डिसन पनि हुनसक्छ हामीलाई वकिल महोदयहरूले खुलेर भन्नु पर्यो कि पैसाको अभावमा हामीले पलजीको बारेमा बहस गर्न सकेनौँ त्यसकारण पेसी सारेको सारै छौँ अब घरि श्रीमती बिरामी भएको बाहना छ घरि अब आफै बिरामी भएको बाहना छ दुई हप्ता भइसक्यो गाँठे त्यो विषयमा बहसै हुँदैन भन्ने बित्तिकै एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने यहाँनिर कतै न कतै वकिलहरू अर्को प्रभावबाट भकिन त भकिएनन् कतै वकिललाई अर्को पक्षले किनकान त गरेन भनेर पनि कतिपयले शङ्का गरिरहेका छन् वकिल बिग्रिए भने मुद्दा सबभन्दा कमजोर हुन्छ मैले यो भनिरहेको छैन आई हेभ नो एभिडेन्स बिके भनेर म भन्दिनँ तर गाईगुई सहरमा हल्ला के छ भने पलजीकै वकिलहरू कतै बकिएको वा बिकेको हो कि होइन फीको अभावमा पलजीको बारेमा बहस गर्न अड्किएको हो भने कोही बात छैन फी चाहिन्छ भने म पुण्य गौतमले तपाईँको क्यामेराबाट एलान गर्न चाहन्छु म धेरै त होइन 10,000 रुपियाँ मेरो तर्फबाट लैजानुहोस् फी लैजानुहोस् बहस गर्नुहोस् पलजीलाई छुटाउनुहोस् म जस्तै लाखौँ लाख नेपालीले फीको अभाव हुन दिने छैनन् तपाईँलाई कति फी चाहिएको कति लाख कति हजार यो कुरा नेपाली जनताको सामु भन्नु पर्यो र त्यसपछि बहस हुन्छ र जहाँसम्म यो एउटा कुरा तपाईँलाई थाहा छ जब न्यायालयमा विपक्षीका वकिलहरूले यताको वकिललाई सेटिङ गरे भने त्योभन्दा गाह्रो अप्ठ्यारो केही पनि हुँदैन कतिले भन्छन् पलजीका वकिलहरूले हरेस खाए र पलजीका परिवारले पलको परिवारले वकिलहरूलाई कोअर्डिनेसन गरेनन् रे पैसा बुझाएनन् रे रेस्पोन्स गरेनन् पलजीकै परिवारले पनि त्यति धेरै रेस्पोन्स गर्न नसकेको भन्छन्
पलजीको पिता के गरिरहनु भएको छ भनेर प्रश्न उठाइरहेका छन्। म यति कुरा भन्छु कि पिता मातालाई केही दोष नदिऊँ। बेचारी आमा मुटु रोगी हुनुहुन्छ, ज्यादै दुखी हुनुहुन्छ, आफ्नो छोरो कहिले फर्किन्छ, कहिले अब छुट्छ भनेर उहाँ आँखा बिछ्याएर बस्नुभएको छ। तर एउटा कुरा चाहिँ के भने, सायद म एक्लैले पनि मिडियामा हजार ठाउँमा भन्दा बढी बोलिसक्यौँ, मेरा हजारौँ भिडियोहरू आयो होलान्, अझसम्म मेरो 9841417095 उताबाट कल गरेर तपाईँलाई धन्यवाद, तपाईँले आवाज बुलन्द गर्नुभयो भनेर अहिलेसम्म भनेको छैन। जबकि मैले एकदमै ठुलो जोखिम बोलेर म र म जस्ता साथीहरूले उहाँको विषयमा बोलिरहेको अवस्था छ, र उहाँलाई एक्लो बनाउँदा पनि उहाँको पक्षमा एक्लो बृहस्पति पनि सत्य हुन्छ है, झुटो हुँदैन भनेर बोल्ने हामी नै हो। र यहाँनिर के छ भने, संसारमा कतिपय यस्ता मुद्दा हुन्छन् जहाँ वकिलहरूले लत्तो छाडेपछि मुद्दा कमजोर हुन्छ, र कतिपय पलजीका वकिल भनाउँदाहरूले मसै के भनेका छन् भने, लौ गाह्रो पर्ने भयो त्यो होस्टाइल बयान भनेर अदालतले मानिदिने भयो, अनि यो जुन टेप रेकर्ड छ टेप रेकर्डमा अब प्रेग्नेन्ट त भइनौ के भएर भनेर पलजीले बोलेको आधारमै करणी भएको उनीहरूले पुष्टि गर्न खोजिरहेका छन्। बाँकी बयानमा होस्टाइल भनेर अब हाइकोर्टले पनि रिहाईको आदेश नदिने, त्यसपछि सिधै आएर तपाईँलाई थाहा छ यता जिल्ला अदालतमा फाइल लाउने, जिल्ला अदालतले पनि फैसला त्यही अनुरूप गर्ने जुन आदेश दिएको छ आदेश अनुरूपै फैसला गरिदिने, अनि त्यसपछि फेरि पुनरावेदन अदालत आउनु पऱ्यो, फेरि सुप्रिम कोर्टको चक्कर काट्दा 5-10 वर्ष त यसै जान्छ भनेर उनीहरूले पनि कतिपय बेला हरेस खाएको, र 15-16 करोडको सेटिङ गरेका धन्दा सेठहरू अहिले एकदम जगर फुलाएर हिँडिरहेका छन्। तपाईँले अस्ति एउटी फुच्चीको इन्टरभ्यू पनि हेर्नुभयो विभिन्न मिडियामा, को पल, म त चिन्दिनँ त, एकछिन अगाडि सुपर स्टार बनेको छ, एकछिन पछाडि चिन्दिनँ, अब पलजीलाई नचिने भए किन पलजी विरुद्ध गएको त, म यो प्रश्न तिनीहरूलाई राख्न चाहन्छु जो धन्दा सेठ छन् जो गल्लावाल छन्। र यो कोर्टको कोर्टप्रति त मान्छेको एउटा विश्वासै उठ्छ कि जस्तो मलाई शङ्का भइसक्यो। हामी एउटा कुरा म तपाईँलाई भन्छु, आज भर्खर म एउटा आन्दोलनमा गएर आएको छु निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जहाँ म जन्मेँ निजगढमा, त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्नु भनेको नेपालको समृद्धि र विकासको लाइफ लाइन बन्नु सर थियो, तर यो वातावरणीय विनाशको एउटा झुटो फोस्रो कपालकल्पित कहानी बनाएर अन्तरूप रोपेर पनि त्यो जैविक सन्तुलन मिलाउन सकिन्थ्यो, त्यसलाई नजरअन्दाज गरेर दक्षिणको इसारामा सर्वोच्च अदालतले ल हेर्नुहोस् फुल बेन्चले फैसला गरिदियो। अब भ्याकेटमा जाने हो कि संसदले नयाँ ऐन बनाएर एयरपोर्टलाई सुचारु दिने हो त्यो कुरा आफ्नो ठाउँमा छ। त्यस कारण जब जब अदालतले यस खालका फैसला वा आदेश दिन्छ, मान्छेको अदालत र न्यायको मन्दिर र न्यायाधीश न्यायमूर्ति भन्ने बाटो नै रहँदैन क्या। के तपाईँले भनिराख्दा अब कि पल्सा साँच्चीकै अब नछुट्ने नै हुन्छ, तपाईँले के थाहा पाउनु भएको छ यसो सूत्रबाट? तपाईँलाई एउटा कुरा भनिदिउँ, पल शाहजीलाई भरोसा थियो र अहिले पनि मनमा होला, किनभने नाबालिका भनिने गायिकाले समेत मलाई टच पनि गरेको छैन भन्ने सत्य बयान बकपत्र दिइसक्नु भएको छ, अनि पल शाहजी आशावादी हुनुहुन्थ्यो, हामीसँग पनि कुनै न कुनै ढङ्गले सम्पर्क भएको थियो, अहिले त त्यो आशा निराशामा परिणत हुने हो कि, किनभने त्यसलाई होस्टाइल बयान भन्दै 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 उही म यस्तो गीत गाउँछुको पार्ट टूमा भएको कथा जस्तै उहाँलाई लामो समयसम्म काल कोठरीमा कैद गर्ने जुन खालको षड्यन्त्र चलेको छ त्यसबाट उहाँ पनि हैरान परेशान हुनुहुन्छ, र मैले सुनेको विगत 3-4 दिनदेखि यता उहाँ बढी निराश हुनुहुन्छ भन्ने सुनेको छु। म भन्न चाहन्छु पल भाइ, तपाईँ निराश नहुनुहोस्, अहिले पनि न्यायालयप्रति हामी भरोसा गर्छौँ, र सायद पर्सिको बिहिबार न्यायाधीशहरूले वकिलहरू गएर वकालत गर्नेछन्। अब यस्तो म्याद त तपाईँको सारेको साह्रै 6-8 महिना उता सार्न पनि सकिने रहेछ कि, कानुनको नौसिङ त कसैले बुझ्दै बुझ्दैन, त्यो भएको हुनाले पलजीलाई सुनियोजितमा फसाउन जुन देशी विदेशी डिजाइन छ यहाँ देशी विदेशी नै छ हो, त्यो डिजाइन तोडेर आधुनिक अभिमन्यु नहुने चक्रव्यूह तोड्ने जुन ढङ्गको हाम्रो सङ्कल्प छ अदालतले तद अनुरूपको आदेश दियोस्, फैसला त केही समयपछि आउला। अब जस्तो पलसा छुट्नु भएन भने पहिलेको जस्तै केही तपाईँहरूले गर्ने योजना गरिराख्नु भएको छ, अब कानुनी रूपमा अगाडि बढ्ने अर्को तरिका पाटोबाट केही गर्ने सोच गर्नु भएको छ कि छैन? दुनियाँमा सबभन्दा पावरफुल अदालत जनताको अदालत हो, जनअदालतले अब फैसला सुनाउनु पर्यो, किनभने कोर्ट कचहरीको मामिलामा पल शाहजीको जिन्दगी नै बर्बाद हुन्छ, नाबालिका समेत डिप्रेसनमा पुग्छिन् भने, अब जब टच भएको छैन करणी भएको छैन भन्दा भन्दै त्यही अडियोको आधारमा अथवा के नक्कली एभिडेन्सको आधारमा पलजीलाई वर्षौँसम्म काल कोठरीमा लाने, सुशान्त सिंह राजपूतको नियतिमा धकेल्ने भने यो किमार्थ सही छैन। म तपाईँलाई अर्को कुरो भनिदिन्छु, त्यसकारण अब जनता
को धैर्यताको बाट टुट्यो भने या एउटा सशक्त सडक आन्दोलन हुन सक्छ पलजीको लागि. पल छुट्नु भएन भने चाहिँ आन्दोलन पनि हुन सक्छ. आन्दोलन हुन सक्छ किनभने अहिलेसम्म जनता धैर्यवान भएर मानिसहरू बिचरा पल साल अदालतले छुटाउँदा के गर्ने नखाएको विष लाग्दो रहेछ भनेर बसिरहनु भएको छ. अब त्यो धैर्यताको बाँध टुट्यो भने त्यो बाढीले ककल्ला बगाउँछ थाहा छैन. न्यायाधीश महोदयहरूले पनि यो कुरा नोट गरे हुन्छ मलाई जहाँसम्म लाग्छ. अब त्यो विकल्प नै अप्नाउनु पर्ने दिन आउने हो कि जस्तो शङ्का पनि मलाई लाग्छ. जस्तो आन्दोलन भयो भने पुण्य गौतम पनि त्यहाँ सरिक हुने कि नहुने? अग्रिम मोर्चामा किन नहुने? अग्रिम मोर्चामा शिरमा कफन बाँधेर म आउनेछु. तपाईँको यो वकिलहरूसँग चाहिँ जो पलको लागि बहस गरिरहनु भएको थियो उहाँहरूले अहिले बहस गर्न छोडिसक्नुभयो भनेर भन्नुभयो, उहाँहरूसँग चाहिँ तपाईँको कुरा भएको छ कि छैन? होइन, एउटा कुरा गाउँघरमा उखान्छ, जब कोलमा तेल आउँदैन नि तेल पेल्दा नयाँ पिना फेर्नुपर्छ. यी वकिलहरू जब गतिला भएनन् भने नयाँ वकिल फेर्नुपर्ने आवश्यकता हुनसक्छ. फी नपुगेको भने फी हामी भर्छौँ. यसै पनि पल शाह भन्न नजान्ने, पल थापा भन्ने खालका त्यहाँ वकिलहरू छन्. एउटा कुरा के ख्याल गर्नु होला भने वकिलको अभावमा यो केस रोकिनु हुँदैन, रोकिँदैन. र जहाँसम्म मलाई लाग्छ वकिलहरू छिटो छरितो चुस्त दुरुस्त भएर न्यायिक प्रक्रियालाई अगाडि बढाउने उहाँहरूको दायित्व. अब उताको पक्षले अब हुन त तपाईँले देखिहाल्नु सर्वोच्चमा एउटा सानोतिनो जुल जिल्ला अदालतमा सानोतिनो जुलुस नै लायो वकिलहरूको. अब यता ठन्डाराम भएर भयो त. र मैले तपाईँलाई भन्न खोजेको के भने जसरी पिना नयाँ फेर्र भने पनि तेल ल्याउनुपर्छ, त्यसै गरी वकिल नयाँ फेर्र भने पनि यो केसलाई निर्णायक बिन्दुमा पुर्याउनुपर्छ. र हामी चाहन्छौँ मौजुदा वकिलबाटै पार रहोस्. त्यस्तो भएन भने वकिल फेर्न पनि हामी तयार छौँ. हामीले यो भनिरहेका छौँ, नयाँ नयाँ वकिलहरू बहस गर्नको निम्ति तयार हुनुहुन्छ. केही समय अगाडिसम्म पलसालाई भेट्न जानेको लहरको नै थियो, कलाकारहरू पनि गइराख्नु भएको थियो. अचेल त्यस्ता खालका इटा स्टाटसहरू पनि देखिँदैनन्, कोही गएको पनि हामीले बुझ्नमा आउँदैन. तपाईँको चाहिँ के छ अब? हामी नेपालीहरूको एउटा चरित्र छ, हामी सुरुमा अति तात्छौँ, बिचमा सेलाउँछौँ, फेरि तात्छौँ. यो उतार चढाव देखिएको छ. कोही मान्छे मौन रह्यो भेट्न गएन यसको मतलब यो होइन कि पल शाहजीको पक्षधरता कमजोर भयो, त्यो होइन. पल शाहलाई मनमनै माया गर्ने लाखौँ लाख नेपाली हुनुहुन्छ. अब उहाँहरू जुन दिन सडकमा उत्रिनुहुन्छ आवश्यक पऱ्यो भने कात्रो बाँधेर उत्रिनुहुन्छ, त्यस बेला दुनियाँको कुनै पनि तागत चार दिवारले उहाँलाई कैद गर्न सक्दैन भन्ने कुरा याद गरे हुन्छ. र यहाँनिर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पूजा बोहराको हकमा फैसला गर्ने न्यायाधीश महोदय हुनुहुन्छ अरे त्यहाँ. त्यतिखेर पूजा बोहराको हकमा फैसला गर्दा उहाँलाई बहुत महँगो पर्न आएको हुनाले हाइकोर्ट पोखराले त्यो ढङ्गको आदेश दिन सक्दैन भन्ने कुरो पनि गाईगुई सुनिएको छ. अब हेरौँ, न्यायमूर्तिको हामी सम्मान गर्छौँ, तर एउटा कुरा ख्याल गर्नु होला, रवि रामिछाने थुनिँदाखेरि जुन खालको एउटा हङ्गामा भयो त्यो टाइपको हङ्गामा नभइकन राज्य शक्ति वा अदालतले नटेर्ने हो कि? किनभने अदालत पनि सेटिङमा नचलोस् भनेर हामी कामना गर्छौँ. र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, अहिले पनि न्यायालयप्रति भरोसा छ, भरोसा नटुटोस्, धैर्यताको बाँध नटुटोस्, पल शाहजी बाइज्जत रिहाउनुहोस्, हामी यही कामना गर्छौँ. तर यहाँनिर सामदाम दण्डभेद सबै लागू छ, विदेशी शक्तिहरूले पनि खेलिरहेका छन्. पलजीलाई मुस्किल छ तर छुट्न असम्भव छैन, आशा गरौँ उहाँ छुट्नुहुनेछ. हस् त, यहाँको समय र संवादको लागि धेरै थ्याङ्क यू.